संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा गर्ने परियोजनामा सम्झौता विपरीत नेपाल सरकारको झण्डै 16 करोड़ रुपैयाँ खर्च गरेको पाइएको छ। नेपाल सरकारले बेहोर्ने सीडीएफ खर्च 40 मिलियन अमेरिकी डलर विद्युत लाइन विस्तार आयोजनामा मात्र खर्च गर्ने सम्झौतामा उल्लेख छ, तर सड़क निर्माण र प्रशासनमा खर्चिएको पाइएको छ। महालेखाको 60औं प्रतिवेदनमा भनिएको छ, कार्यक्रम कार्यान्वयन सम्झौताको धारा 2.13 सँग सम्बन्धित अनुसूची 3 मा नेपाल सरकारले बेहोर्ने सीडीएफ खर्च 40 मिलियन अमेरिकी डलर विद्युत लाइन विस्तार आयोजनामा मात्र खर्च गर्ने उल्लेख भए तापनि एमसीसी स्रोतबाट खर्च गर्नुपर्ने रकम नेपाल सरकारका तर्फबाट सड़क मर्मत तथा सम्हार परियोजनामा 1,26,20,000 र कार्यक्रम व्यवस्थापन र प्रशासनमा 14,65,72,000 गरी 15,91,93,000 रुपैयाँ खर्च गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन स्रोतबाट खर्च गर्नुपर्ने रकम नेपाल सरकारको स्रोतबाट खर्च भएकाले उक्त रकम शोध भर्ना प्राप्त गर्नुपर्दछ, प्रतिवेदनमा भनिएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले गर्ने खर्चको भुक्तानीका लागि छुट्टै परामर्शदाताबाट सेवा लिई अन्तिम भुक्तानीका लागि चेक तयार गरी हस्ताक्षर गर्ने काम सम्झौता विपरीत परामर्शदाताबाटै भएको महालेखाले जनाएको छ। प्रतिवेदनमा भनिएको छ, समिति गठन आदेश र सम्झौतामा भएको व्यवस्था बाँझिएको देखिएको छ। सम्झौतामा परामर्शदाताबाट खाता सञ्चालन मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 को दफा 10 मा समितिको आफ्नो छुट्टै कोष हुने र सो कोषमा नेपाल सरकारबाट प्राप्त रकम, एमसीसी मार्फत सम्झौता अवधिभर प्राप्त हुने रकम, नेपाल सरकार र एमसीसीले सहमति जनाएका अन्य रकम जम्मा गरी कोष, कार्यकारी निर्देशक र लेखा प्रमुखको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुने उल्लेख छ। नेपाल सरकार र एमसीसी बीचमा भएको कार्यक्रम कार्यान्वयन सम्झौताको धारा 3.1 मा खाता सञ्चालनका लागि वित्त प्रतिनिधि फिस्कल एजेन्टको हस्ताक्षर आवश्यक पर्ने समेत उल्लेख छ। यसैगरी कर्मचारीबाटै हुन सक्ने कामका लागि एजेन्ट राखेर अनावश्यक खर्च गरेको समेत महालेखाले औल्याएको छ। उक्त कार्यालयमा प्रमुख वित्तीय व्यवस्थापन विज्ञ 1 जना, वित्तीय व्यवस्थापन अधिकृत 2 जना र आन्तरिक नियन्त्रण पालना विज्ञ 1 को दरबन्दी रहेको पाइएको छ। दरबन्दी अनुसार कार्यालयमा रहेका कर्मचारीबाट आर्थिक कारोबारको लेखा राख्न र भुक्तानीको सिफारिश गर्न तथा भुक्तानी दिन सकिने भए तापनि कम्प्याक्ट विकास खर्च वित्तीय कारोबारको लागि भनी वित्त प्रतिनिधि फिस्कल एजेन्टको रूपमा एक परामर्शदाता नियुक्त गरिएको महालेखाले जनाएको छ, जसका लागि अमेरिकी डलर 5.05 मिलियन सम्झौता गरी यो वर्ष अमेरिकी डलर 12,93,000 समेत हालसम्म अमेरिकी डलर 37,29,000 खर्च गरेको बताइएको छ। संस्थाका कर्मचारीबाटै सम्पादन हुन सक्ने कामका लागि गरिने थप खर्चलाई न्यूनीकरण गर्न पनि महालेखाले एमसीए नेपाललाई सुझाव दिएको छ। सीडीएफ कम्प्याक्ट विकासतर्फ हालसम्म मिलेनियम च्यालेन्ज स्रोततर्फ अमेरिकी डलर 16.99 मिलियन डलर अर्थात सम्झौता रकमको 41.95% र नेपाल सरकारतर्फ अमेरिकी डलर 23.50 मिलियन अर्थात 58.77% खर्च भएको महालेखाले जनाएको छ। नेपाल सरकार अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 2074 भाद्र 29 मा भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता कार्यान्वयन गर्ने निकायको रूपमा विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार बमोजिम मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 अनुसार समितिको स्थापना भएको हो। सम्झौता बमोजिम अमेरिकी सरकारले अमेरिकी डलर 500 मिलियन र नेपाल सरकारको तर्फबाट अमेरिकी डलर 130 मिलियन बराबरको रकम सुनियोजित हुनुपर्ने व्यवस्था गरेको छ। उक्त रकम 300 किलोमिटर विद्युत प्रसारण लाइन तथा सबस्टेशन निर्माण, 77 किलोमिटर सड़कको मर्मत तथा स्तरोन्नति गर्ने कार्यमा खर्च गर्ने लक्ष्य रहेको छ। नेपाल सरकारले यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरेको छ।